नमस्कार। आजको खबरमा हामी सुगमदेखि दुर्गमसम्मका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। नेपालमा बसोबास गर्ने विभिन्न समुदाय मध्येको एक हो दलित समुदाय। 2068 सालको जनगणना अनुसार नेपालमा दलितहरूको संख्या झण्डै 43 लाखको हाराहारीमा छ। त्यसमध्ये करिब 14 लाख दलित तराईमा बसोबास गर्छन्, जसमा डुम र मुसहरको संख्या मात्रै झण्डै 9 लाखको हाराहारीमा छ। ती समुदायका झण्डै 79% अर्थात् 7 लाख भन्दा बढीसँग उभिने पनि जमिन छैन। आफ्नो जग्गा नहुँदा कहिले प्रशासनले टहरा भत्काइदिने, कहिले नदी किनारमा बस्दा बाढीले बगाइदिने। टहरा बनाउन पनि ऋण लिनुपर्ने, त्यही ऋणको भारी जीवनभर रहिरहने प्रदेश 2 का डुम र मुसहर समुदायका साझा समस्या हुन्। मुलुक संघीय संरचनामा गएको 3 वर्ष भएको छ, तर डुम र मुसहर समुदायका यी समस्या सदियौंदेखि यस्तै छन्। त्यो समस्या स्थानीय र प्रदेश कुनै पनि सरकारको प्राथमिकतामा परेका छैनन्। उनीहरूको एउटै जवाब छ, सबै आएर बुझेर सोधेर जान्छन्, तर गएपछि फर्केर कोही आउँदैनन्। गाउँ गाउँमा सिंहदरबार पुगेको छ भनिएको छ, तर महोत्तरीका मुसहरहरूका लागि देशमा न त कुनै समानता छ न त सरकार नै। वर्षौंदेखि झुपडीमा बसिरहेका उनीहरूलाई आज त्यो पनि छैन। केवल खुल्ला आकाश मुनि दिनरात कटाइरहेका छन्। चुनावका बेला नेताहरूले 2 कोठे भए पनि पक्की घर बनाइदिने आश्वासन भने नदिएका पक्कै होइनन्, तर चुनाव जितेपछि देखाउनकै लागि भए पनि नेताहरूले बिना अध्ययन हतारमा घरको जग त बसाले, तर आज त्यो जग बसालेको 2 वर्ष हुँदा समेत त्यसले पूर्णता पाउन सकेको छैन। त्यो बाँकी घर पूरा हुने सपना त देख्न छाडौ, सत्तामा पुग्नका लागि हात जोड्दै मुसहर बस्तीमा पुगेका नेतालाई आज निर्वाचन भएको 3 वर्ष भयो। ती मुसहर समुदायका जनताले भोट माग्न आउनेको नाक मुख समेत देख्न पाएका छैनन्। सत्तामा पुग्नका लागि जे पनि गर्ने, जे पनि बोल्ने नेताजीहरूको बानी अझै फेरिएन है। नेताज्यू त्यो गरिबको पसिनामा राजनीति गरेर कसरी रमाउनुहुन्छ? कसरी निद्रा लाग्छ तपाईहरूलाई? घर बनाइदिने आश्वासनमा बस्दै आएको झुपडी समेत भत्काइदिनु भयो। अहिले मुसहर समुदायका नागरिकको बिचल्ली भएको छ। न थात छ, न थलो छ, न शरीर ढाक्ने एक सरो लुगा नै छ, न खानाका लागि अन्न पानी नै छ। तर पनि यी बस्तीमा सरकारको पटक्कै ध्यान जान सकेको छैन। यसो देख्दा लाग्छ संविधान, लोकतन्त्र, गणतन्त्र केही पनि उनीहरूको पक्षमा छैन। देखाउँदैछौ मुसहर बस्तीको यो दर्दनाक अवस्थाबारे महोत्तरीबाट हाम्रा सहकर्मी नवीन चौधरीले तयार पार्नु भएको यो स्थलगत रिपोर्ट। सरकारले गरिब विपन्नहरूलाई पक्की घर बनाइदिने सपना देखाएर उनीहरू बस्दै आएको झुपडी हटाएको 2 वर्ष भन्दा बढी भइसके पनि महोत्तरीमा सरकारी रवैयाका कारण पक्की घर त परै जाओस्, उनीहरूलाई बस्ने झुपडी समेत छैन, जसका कारण जनता आवास कार्यक्रमले गरिब, दलित र विपन्नलाई झन समस्या थपेको छ। दलित तथा विपन्नलाई सुविधा सम्पन्न आवास दिने सरकारको जनता आवास योजनाले महोत्तरीका सयौं मुसहर समुदायलाई आवासविहीन बनाइदिएको छ।
शहरी विकास मन्त्रालयले जनता आवास कार्यक्रम अन्तर्गत महोत्तरीमा गएको आर्थिक वर्षमा 1000 दलित परिवारलाई घर निर्माण गर्ने कार्यक्रम सञ्चालन गरेको थियो। तर यो कार्यक्रम प्रभावकारी बन्न नसक्दा घर निर्माणको कार्य अलपत्र परेको छ। घर नबन्नुको कारणका बारेमा समेत मुसहर समुदायले जानकारी पाएका छैनन्। सरकारले लाभग्राहीलाई प्रति घर कुल 3,32,500 रुपियाँ दिने र लाभग्राहीले 30,000 बराबरको श्रमदान गर्नुपर्ने मोडालिटीमा कार्यक्रम ल्याएको थियो। तर महोत्तरी लगायत तराईका जिल्लामा यो कार्यक्रम लथालिङ्ग छ। वर्षौंदेखि फुसको घरमा बस्दै आएका उनीहरूलाई सरकारले ल्याएको जनता आवास कार्यक्रमले अहिले घर न घाटको बनाइदिएको छ। मौसम परिवर्तनसँगै कहिले चर्को घाम त कहिले भारी वर्षाको समयमा आवासविहीन भएका जिल्लाका भटोलिया, रामगोपालपुर, शम्सी, लोहारपट्टी, गौशाला लगायतका मुसहर समुदाय अहिले अलपत्र भई बिचल्लीमा परेका छन्। सरकारले निर्माण गर्न लागेको नमुना बस्तीहरूमा सुविधायुक्त घर कहिले बन्छ ठेगान छैन। तर अहिले उनीहरू त्रिपाल राखेर कष्टकर जीवन बिताउन बाध्य छन्। हमरा बड़ समस्या है, हमरा घर दुआर के अलगे तकलीफ है, कथी बाल बच्चा के अलगे तकलीफ है, पानी न रहे छी, खाए बगैर मरे छी, घर न हब तो में चोर चोरी अबै यो नो दशा में। एकरा बाद धिया पुता पेट कुनिया लगले रहिए, जहीं भीतरवा झाला टंगले छी। तो ये समस्या हमरा सके केते देले है, तो वो प्रधानमंत्री के बड़ा निमन लगे छै। तो एते घटना हमसे सहै छी से हमसे जानै छी। तो ओकरा आँख में पानी न आबै, सब नेता के, प्रधान मुखिया के, कथी कहै छै सरकार के, तो सरकारे है ओकरा पठैले कि एना करके सब जनता के मारिए सताइए, मतलब दुनियादारी सब ओकरा घर में चोर डाकू भी फैसैए। तै वजह से हमरा सके ई दशा लगे। अहाँ के समस्या सर बहुत बढ़िया। घर सब पहिल के छल कि घर सब तोड़वा देलकै, कल की घर सब सरकारी आयल छै, घर बनतै। अहाँ के लॉकडाउन जे छली तो पूरे लॉकडाउन एकदम बढ़िया से कारोबार भेलै, और लॉकडाउन खुल गेली ना तो यहाँ कारोबार बंद भ गेलै। पूरे पानिये में ऑल जनता सब रहे छै, रात के चोरो सब आबै छै, छमड़ा सब आ रहलै, ओकरे हम सब गेती छी रात में। बच्चा सब उनके पानी से डर, यहाँ घर में भी पानी देखियो, घर पे नई मिस्त्री सब नहीं आ रहा है। शहरी विकास मन्त्रालय अन्तर्गत जनता आवास कार्यक्रमले दलित समुदायको घर बनाउन सुरु गरेको थियो। तर वर्षौं बितिसक्दा पनि 2 कोठे घर निर्माण हुन सकेको छैन। जिल्लाको एकडारा गाउँपालिका र गौशाला नगरपालिका मुसहरी टोलमा करिब 36 वटा मुसहर समुदायका घर भत्काएर पक्की घर बनाउन लागेकोमा करिब 8 महिनादेखि घर निर्माण कार्य अलपत्र छ। पक्की घर बनाउने भनेर झुपडी भत्काएर बस्तीका सयौं घरको अहिलेसम्म जग उठाएर अलपत्रै छाडिएको छ। घर निर्माण नहुँदा अहिले उनीहरूको परिवारका महिला बालबालिका सहित वृद्ध वृद्धाहरू खुला आकाश मुनि बस्न बाध्य छन्। त्रिपाल र टेन्टमा पानी परेको र हावाहुरी आएका बेला बिचल्ली हुने गरेको उनीहरूको दुखेसो छ। तर सरकारको उदासीनताका कारण घर बनेको छैन। आकाशमुनि रातभरि जसो तसो जीवन बिताइरहेकाहरूलाई अब आउने ठण्डीमा कसरी बाँच्ने हो भन्ने चिन्ताले सताइरहेको छ।
शहरी विकास मन्त्रालयले जनता आवास कार्यक्रम अन्तर्गत महोत्तरीमा गएको आर्थिक वर्षमा 1000 दलित परिवारलाई घर निर्माण गर्ने कार्यक्रम सञ्चालन गरेको थियो। तर यो कार्यक्रम प्रभावकारी बन्न नसक्दा घर निर्माणको कार्य अलपत्र बनेको हो। अलपत्र बनेको घर नबन्नुको कारणका बारेमा समेत मुसहर समुदायलाई जानकारी छैन। दैनिक जीवन यापन गर्न समेत समस्या झेल्दै आएका यिनीहरू राजनीतिक खिसातानी र सरकारको ढिलासुस्ती र सम्बन्धित निकायको लापरवाहीका कारण समस्या झेल्न बाध्य छन्। मुलुक संघीय संरचनामा गएको 3 वर्ष भएको छ, तर डुम र मुसहर समुदायका यी समस्या सदियौंदेखि यस्तै छ। यिनै नागरिकका समस्या र मुद्दालाई चुनावी नारा बनाएर कतिले सांसद त कतिले मन्त्री पद पड्काए। सत्तामा पुग्ने अनि आज तिनै नागरिकलाई बेवास्ता गर्दा अलिकति शरम लाग्नुपर्ने हो नि। सर्वहाराकै मुद्दा उठाएपछि उनीहरूकै लागि काम गर्नुपर्ने होइन? नेताजीहरू, तपाईका छोराछोरीहरू एक दिन पानीमा भिजेपछि निमोनिया हुन्छ। छोराछोरीको उपचारका लागि देशका महँगा अस्पतालमा लग्नुहुन्छ। मौका मिल्यो भने विदेशसम्म पनि धाउनुहुन्छ। मुसहर समुदायका छोराछोरी वर्षौंदेखि घाम पानीसँग लडिरहेका छन् र बिरामी भए एउटा सिटामोल पाउँदैनन्। छटपटिएर मर्नु बाहेक केही विकल्प छैन। जेन तेन त वर्षायाम कटाए, अब चिसोले कठ्याङ्ग्रिने दिन आउँदैछ। खै पूर्व तयारी नेताज्यू कि तराईमा शीत लहरले यतिको ज्यान गयो रे भन्ने समाचार सुनेपछि मात्रै राहतका नाममा एउटा कम्बल लगेर यो वर्षको जाडो टार्ने विचार छ। यी मुसहर समुदायका नागरिकमाथि यस्ता घटना घट्नु अघि नै उचित समाधान खोज्नेतर्फ लाग्नुहोस्। थप चर्चा अघि विश्राम। हिजो सर्वहाराको नारा घन्टाउने सरकार आज अन्धो भएकी बहिरो। मुसहर समुदायका यी नागरिकले यस प्रश्नको जवाब खोजिरहेका छन्। विलासी जीवन बिताउने, ठुला ठुला महलमा एसी र हिटरमा सुत्ते बानी परेका नेताज्यूहरू हिम्मत छ भने एक रात मुसहर बस्तीमा रात काटेर देखाउनुहोस्, अनि थाहा हुन्छ गरिब तथा निमुखाको वास्तविक पीडा। सस्तो लोकप्रियताका लागि रेडिमेड आश्वासन दिने, घर बनाइदिने नाममा जग निर्माण गर्ने अनि वर्षौंसम्म सम्पर्कमा नआउने गरी बेपत्ता भइदिने। खै जिम्मेवारी वहन गरेको नेताज्यू त्यो जग ओड्ने कि बिछ्याउने? महोत्तरी जिल्लाको गौशाला नगरपालिका वार्ड नम्बर 7 की 60 वर्षीय पानी सादालाई एउटै चिन्ता छ, अब जाडो महिना कसरी काट्ने। उनको झुपडी भत्काएर पक्की घर बनाउने भनेर अधुरो छोडिएपछि परिवारको बिजोग भएको घर भत्काएर जनता आवास कार्यक्रमले पक्की घर बनाउने सपना देखाएर मुसहर बस्तीको 2 वर्षदेखि बिजोग छ। घरमा छाना नभएकाले अधिकांशको अवस्था दयनीय भएको छ। वर्षातको महिना जेनतेन गरी कटाइयो, अब जाडोको महिनामा कसरी बस्ने सदाले दुखेसो पुग्नु भयो। अब त बाँच्न सकिन्न, मरिन्छ होला। अघिल्लो जाडोको महिनामा परिवारका सदस्यहरूको बिजोग भएको उहाँ जलजाली सम्झनुहुन्छ। यसपालि पनि त्यही हकीकत हुने भयो भनेर मनमा चिन्ता लागेको दुखेसो उहाँको छ। यसपालि बर्खायाममा पानी परेपछि बस्तीका अधिकांश घरको चुलोमा आगो नै बल्न सकेन। छाना नभएकाले उनीहरूलाई खाना पकाउन समस्या छ। यस्तै अब जाडोले बिजोग हुने दिन आयो भनेर सबै तनावमा छन्। छोकरी तान के छी, बाल बच्चा ये पेट कुनिया लदैया, अपने अलगे भूखे टाटाव करै छी, आ घर न हब कतु से एक कमाइयो के लाभे जाए, आ लाभ तो कोई बा हम बना के खाए, पानी में बना के खबै। हां तो वही बात है, तो ओकरा सके सरकार के नेता सके जे मानी से हम इनके करबो। दुनिया में सबके घर दुआर केहन केहन भेजल, हम सब उनके बिल्टू आसन के दशा में भोग रहल छी। अपना भोग छी से तो भोगबे कर छी, बालो बच्चा पानी में पीतैया भीजे। तो ये समस्या न बुझे छ, तो केहन नेता है, केहन सरकार है, केहन मुखिया प्रधान है से हमरा सबके एते दशा करबे। वर्षायाममा मुसहर समुदायको घरमा खाना नै पाक्दैन। आज भन्दा झन्डै 2 वर्ष अगाडि नै झुपडी पक्की बन्ने भयो भनेर सबैजना हर्षित भएका थिए।
तर निर्माणको नाममा अलपत्र छोडिएकाले पीडामा झनै पीडा थपिएको अर्का मुसहर समुदायका बासिन्दा सञ्जय सदा बताउनुहुन्छ। कुनै पनि घरमा छाना लगाइएको छैन, झ्याल ढोका छैन, उही त्यस्तै छ। उनीहरूमध्ये कोही कोठाभित्र त्रिपाल टाँगेर बस्न बाध्य भएका छन्। बस्ती पुग्दा मुसहर समुदायको बिजोग देखिन्छ। घरको छाना नभएकाले चिसोमै रात बिताउँदै गर्दा केही दम र रुगाखोकीका पनि बिरामी परेका छन्। बस्तीका अधिकांश गर्भवती र सुत्केरी मुसहर महिला खुला आकाश मुनि चिसो भुइँमै सुत्न बाध्य भएका छन्। आवासले बनाइदिएको कुनै पनि घरमा अझै छाना छैन। झुपडी भए पनि बस्ने बास भत्काएर पक्की बनाउने सपना देखाउने जनता आवासका कोही व्यक्ति सम्पर्कमा नआएको उनीहरूको गुनासो छ। बिस्तारा ऐसे मचाना उचाना वही पर बैठ के खैली और वही घरे में अपन चलली बुलली तो थाल उल हो गए तो वही ऊपरिए में फिर सुत रही। नीचा में वही डर से न सुती छी, कीड़ा पतीरा के डर से सांप हाँ न अभी छे एने सन के 1 महीना पर अभी छे। आशा दे देलक आशा दे देलक, कल कहलक होते होते, अभी नहीं होइल कुछ। जिल्लाको एकदोरा गाउँपालिकाकी लालो सादा सरकारका कर्मचारी आएर बस्तीमा नामसास गर्दा निकै खुसी हुनुहुन्थ्यो। पक्की घर पाइन्छ भन्ने आशामा उहाँ हुनुहुन्थ्यो। तर अहिले उहाँलाई सरकारले बनाएको घर गाडो भएको छ। बुढेसकालमा पक्की घर पाइने भो भनेर सबैजना मक्ख थियौं, उहाँले मलिन अनुहारमा भन्नुभयो। तर हाम्रा दुर्दिन अझै सकिनन्। अहिले पनि फुस्कै घरमा सुत्छौं। पक्की घर त हाम्रो आँखा अगाडि ठडिएको मात्रै छ, उहाँको घर पनि अझै अधुरो छ। गरीब है और वो लोग घर गिरते यानी बाहर में मर जाते, जनता घटते सेवा को छर देले। सरकारले गरिबका लागि भनेर ल्याएको जनता आवास कार्यक्रम महोत्तरीमा मात्र नभएर प्रदेशभरि नै लथालिङ्ग अवस्थामा पुगेको छ। घर पाउने आशामा बसेका धेरै विपन्नले भएको घर समेत भत्काएर पक्की घर रोक्नु पर्दा बिसल्ली भएको गुनासो पोखेका छन्। सोही बस्तीका स्थानीय उर्मिला सादा भन्नुहुन्छ, धेरै समस्या छ। गरिबको पक्षमा बोलिदिने कोही छैनन्। महिनौ बितिसक्दा पनि घर नबनेपछि जग उठाएको ठाउँमा झुपडी बनाएर त्रिपालले छाएर गुजरा चलाउँदै आएका छौँ। त्रिपाल र टेन्टमा पानी परेको र हावाहुरी आएको बेला बिसल्ली हुने गरेको उहाँको दुखेसो छ। जाडोमा शीतलहर, गर्मीमा लामखुट्टे र सर्पको प्रकोप, यस्तै वर्षामा पानीले दिनुसम्म दुःख दिएको छ। त्यसमाथि पनि रातिमा चोरहरू आएर सुत्न समेत नदिने गरेको उहाँको दुखेसो छ। ये सब देख ली, ये सब कहे छी मालूम ना होता है, चौकी के बारी ना आता है तो हम सब वने में सुतबै, माटी में सुतबै से कहियो। आई सब आई घर ना आती पता कर केनो में ना कीड़ा पतिया सब बस्ती में कीड़ा फतिमा ढुकबे कर दे बालू में हम सब सुतबै। आई तो हमरा सब के बाल बच्चा के कोन अथी होती से यहाँ सब कहियो। 7 गोरा छियै, एगो बुढ़िया है, 4 गो बच्चा है ना। यहाँ पतिया कनका हुलकी मार के देख लियो सर, घर में देखियो कनका। आई यहाँ से ना पतिया आबै तो हम सब पूरे समस्या दिखाइए दे, बताइए दे। ई घर हम सब केना रहल छै, बांस के सब चीज देखियो, ई चीज नया धइले। आई बहुत से न होय छै, यहाँ देखियो पानी आबै छै। हां अभी यही में रहै छियै, यही में रहै छियै। जकरा नहीं औटी छी जगह भर कर पानी रहै छै, उ की करै छी वसेरा पर दोसर के रहै। जिल्लाको रामगोपालपुर नगरपालिकाकी 65 वर्षीय सारी सदाका केही दिन अगाडिसम्मको लगातारले बिजेर बालबच्चाहरू निकै बिरामी भए। उहाँ पीडा सुनाउँदै थप्नुहुन्छ, यो वर्षायाम त जसोतसो गर्यो, तर जाडोको महिनामा के गर्ने। तो कहलक कि सबसे जल्दी पूरा अथी से जहाँ तक लई अथी है ना कावर पार होइ छै तहाँ से सबसे गाड़ी लिए है तो साल भर ही रहते आप कथी बुझाइ कते दिन में बन जाए अहाँके बुझाइए? अब तो वो जानते ना, हम मिस्त्री छी, हमसे पैसा वाला छी, हमसे कब से दिन में बन जाते। ई घर बने में लेट भेला से अहाँके की दिक्कत भ रहल है? की दिक्कत भ रहल है हमरा सबके, देखू एमे 3 गो बेटा है, घर है से में तकलीफ होइ छै। एकरा बाद देखू बाथरूम रहल, बाथरूम न है, एकरा बाद प्लास्टर न है, आ खिड़की में देखू खिड़की में छर। जिल्लाको रामगोपालपुरका स्थानीयलाई पनि सरकारले बनाइदिएको घर हर्सन विस्मान जस्तै भएको छ। धेरैले अहिले पनि परालकै झुपडीमा रात बिताउनु परेको छ।
उनीहरूलाई घरले कुनै पनि खुसी दिन सकेको छैन। सरकार आएर अधुरो घर फेरि बनाइदेला भन्ने आश पनि उनीहरूले मारिसकेका छन्। उनीहरूले सरकारको यो कार्यक्रम हात्ती छेरेर पुच्छर अड्किए जस्तै भयो भनेर टिप्पणी गरिरहेका छन्। उनीहरू भन्छन् आधा घर बनाइदिएर हुन्छ, दैनिक ज्यालादारी काम गर्नेले कसरी बाँकी काम पूरा गर्नु? हामी गरिब पक्की घर पायौं भनेर के मक्ख पर्नु र? रात फुसकै घरमा कटाउनु परेको छ। जब तक किकायती से यही के सब कुछ होते ना, यही के हम लेके जाए छी योजना, यही के योजना लेके जब आई तो फिर हमरा मिलते रकम, फिर रकम मिलती तो हम चतरा चढ़ाबे। मतलब मोटा मोटी कते दिन में घर बन जाते? मोटा मोटी हमरा रकम देते 1 महीना में फिट कर देते। अहाँ के तो अंदाज होते ना, अहाँ के तो हाकिम सब से ये बात होइत होते ना। जी। अभी तक कई किस्ता हम पैसा उठेने छी? हम 2 किस्ता किस्ता जी 2 किस्ता में कते तक उठावे के छली, कते तक लीटर तक? ये हमरा रहले 10 फीट तक उठावे के, वो तो 3 फीट छोड़ के तैयार हम कर देलिए। 10 फीट तक न उभिने जग्गा छ, न सरकारले दिएको सहारा नै। महोत्तरीका हरिसादा उमेर 70 वर्ष, सेतो धोती र गन्जीमा देखिनु भएका उहाँको घर हेर्दा पक्की नै देखिन्छ। भुइँमा सोलिङ प्लास्टर पनि भएको छ, तर चारैतिर केवल 5 इन्च दिवार उठाएर छोडिएको छ। बस्न योग्य झै देखिन्छ घर झट्ट हेर्दा, तर झ्याल ढोका जोडिएका छैनन्। बस्तीभरि उहाँकै जस्तो गरी नयाँ नयाँ पक्की घर देखिन्छन्, तर स्थानीयहरू ती घर पाएर खुसी छैनन्, किनकि ती सबै घर अपुरा छन्। बास बस्ने ठेगान नहुँदा हरिसदाको पनि बिजोग छ। दिक्कतें हजूर से की कहल जाए, न इंडिया जा सके छी, न नेपाल में कोनो साधन भेट रहे मजदूर के, न कहीं कमाए खाजी बच्चा सब खाए बगैर लाए कही रहे। अब नून रोटी अब केकरो में गहूम कटी से लबे छै तो पिसा के बाल बच्चा के गुजर करबे छै। कोई साधने नहीं नेपाल में, बंदी है। कहाँ जाओ बंदी में गले से आवास कार्यक्रमले कहिलेसम्म घर निर्माणको काम पूरा गर्छ? स्थानीय इन्दुल कुमार सादा भन्नुहुन्छ, सम्बन्धित निकाय देखा पर्दैन कसलाई दुःख पोख्ने। अब जाडोको मौसम आउने बेला भयो, छदा खादाको घर भत्काएर पक्कीको सपना देखाउँदै अलपत्र पारेको भन्दै बस्तीका स्थानीय आक्रोश पोख्छन्। जनता आवासका कोही पनि प्रतिनिधि नआएको गुनासो उहाँहरूको छ। गाउँका गर्भवती महिला र जन्मिएका शिशुलाई बचाउन उनीहरूलाई कठिन परेको छ। जनता आवास कार्यक्रमले निर्माण थालेको जिल्लाभरिको दलित बस्तीको हालत पनि यस्तै छ। नेता सब नहीं अभी छै, यहाँ घर बनते कि नहीं बनते वो कह देती तो यही पर हम सब झोपड़ी तान के रहती और बढ़िया जगह फिर न तो यही पर घर बना लेती बांसे के, तो वो न करे छै। हमारा सबके जनता देखू अथी में ऊँट टोली रह कीड़ा फतिंगा के डर छै। महोत्तरीको गौशाला नगरपालिका, रामगोपालपुर नगरपालिका लगायतमा सञ्चालित जनता आवास कार्यक्रमले गरिब दलित र विपन्नलाई झन समस्या थपेको छ। शहरी विकास मन्त्रालय अन्तर्गत जनता आवास कार्यक्रमले 8 महिना अघि दलित समुदायको घर बनाउन सुरु गरेको थियो, तर 8 महिना बितिसक्दा पनि 2 कोठे घर निर्माण हुन सकेको छैन। गौशाला नगरपालिका छ फुलकाहाका मुसहर टोलमा करिब 36 वटा मुसहर समुदायका घर भत्काएर पक्की घर बनाउन लागेको करिब 8 महिनादेखि निर्माण कार्य अलपत्रै छ। पक्की घर बनाउने भनेर झुपडी भत्काएर बस्तीका 36 वटा घरको अहिलेसम्म जग उठाएर अलपत्र छोडिएको छ। घर निर्माण नहुँदा अहिले 36 परिवारका महिला बालबालिका सहित वृद्धवृद्धा खुला आकाश मुनि बस्न बाध्य छन्। उनीहरू महिनौदेखि बाहिर टेन्ट पालमा बस्नु परेको छ। जिल्लाका मुसहर समुदायका अधिकांश घरहरू आधा मात्रै बनाइएको छ, न झ्याल छ न ढोका नै चटाउनु भएका छन्। प्लास्टर गरिएको छैन, झ्यालको खाली भागमा इटाले बेरिएको छ। चिसोमा स्याट, बर्सातमा पानी र गर्मीयाममा चर्को घामले बसिसक्नु छैन ती घरहरूमा। सरकारले गरिबहरूका लागि भनेर ल्याएको जनता आवास कार्यक्रम महोत्तरीमा मात्रै नभएर प्रदेश एकभरि नै लथालिङ्ग अवस्थामा पुगेको छ। सरकारका यी कार्यक्रमले प्रदेश 2 का डुम र मुसहर समुदायलाई किन छुन सकेन? सरकार कार्यक्रम ल्याएर मात्र हुँदैन, कहिले कति अवधिमा कार्यक्रम कहाँ कसरी गर्ने भन्ने बारेमा पनि अध्ययन गर्नुपर्छ। अध्ययन अभाव र ठोस योजना नभएकै कारण आज यस्तो समस्या निम्तिएको हो। प्रदेश 2 मा डुम र मुसहर समुदायको सबैभन्दा धेरै जनसङ्ख्या छ। त्यही जनसङ्ख्यालाई टेकेर राजनीतिक पदको हाँगा समाएकाहरू यो बुझ्न जरुरी छ भोलि पनि यही जनसङ्ख्याको आवश्यकता पर्नेछ। नमस्कार।